सम्झन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? म चाहिँ सबभन्दा पहिले चाहिँ मेरो दर्शकलाई सम्झिन चाहन्छु, किनभने दर्शकले जिताउनु भएको खुसी हो यो, र सबभन्दा ठुलो कुरा चाहिँ चलचित्र कर्मीहरूकै खुसीको क्षण हो जस्तो लाग्छ मलाई, किनभने बजार यसरी अगाडि बढिरहेको छ र राम्रो चलचित्रलाई, नेपाली चलचित्रलाई नेपाली दर्शकहरूले चाहिँ एकदमै मनदेखि नै माया गर्नुहुँदो रहेछ भन्नेको उदाहरण हो यो 51 डेज। र पहिला मात्रै सुन्न पाइन्थ्यो 51 डेज, 100 डेज भनेर, तर अहिले मल्टिप्लेक्स यसरी यति धेरै सिङ्गल थिएटर यति धेरै हुँदा पनि हाम्रो चलचित्रले, तपाईँहरूको चलचित्रले चाहिँ 51 डेज मनाउनु भनेको चाहिँ मेरो विचारमा एकदमै यो चाहिँ एकदमै लक्की फिल गरिरहेको छु मैले पनि, र दर्शकलाई यसको श्रेय चाहिँ म दर्शकलाई दिन चाहन्छु। र यो 51 डेजलाई चाहिँ एकदमै काउन्टिङको हिसाबले भन्नुपर्दाखेरि डेज 51 भए पनि यो सेलिब्रेसन चाहिँ सम्पूर्ण मिडियाकर्मीको, सम्पूर्ण दर्शकको र सम्पूर्ण मेरो क्रु मेम्बरको जस्तो लाग्छ मलाई। चलचित्र अब 100 डेजसम्म नजाने सङ्केत देखेर चाहिँ 51मै क्लोजिङ गरेर प्रोग्राम बनाइरहेको हो? होइन, 100मा त जाँदै जाँदैन, किनभने पहिला यो 56-51 कसरी 100 डेजमा गयो म आफै चकित छु, किनभने त्यसरी सोचेको पनि थिएन। तर यसपालि चाहिँ ब्यानरको हिसाबले, यो हिसाबले चाहिँ 51 डेज जान्छ भन्ने नै सोचेको थिएँ म। 100 डेज चाहिँ एकदमै अब बिरलै कुरा हो, 51 पुग्नु पनि मेरो लागि चाहिँ चुनौती नै थियो, तर पुग्यो भाग्यवश। सबैले हामीले उठाएको विषयवस्तुलाई मन पराइदिनु भयो सबभन्दा ठुलो कुरा चाहिँ, र सबैको साथ पाएँ। विषयवस्तु मात्रै उठाएर चलचित्रमा घर पुगिसक्दाखेरि मिडियाकर्मीको त्यति नै साथ हुन्छ, दर्शकको त्यति नै साथ हुन्छ, मेरा क्रु मेम्बरको त्यति नै साथ हुन्छ। म लक्की रहेछु, मेरो हातबाट 3 फिल्म यसरी गयो, मलाई मेरो हातमा सुर्की दिने त्यो स्क्रिप्ट राइटरहरूलाई सलाम छ। दिपाश्रीले बनाएको यो रेकर्ड दिपाश्रीले नै तोड्नु होला कि अरू कसैले तोड्ला? रेकर्ड चाहिँ तोड्नको लागि बन्छ अब, तर खै के भनौँ, छक्का पन्जाको रेकर्ड 56-53 तोड्यो, अब अर्को रेकर्ड कसैले तोड्यो भने फेरि तोड्न मजा आउँछ नि त, त्यस कारणले गर्दा एकदमै गाह्रो छ। भगवान्को कृपाले यति, सबभन्दा ठुलो कुरा चाहिँ बजार यति राम्रो भयो र नेपाली चलचित्र हेर्ने बानी बसाल्यो, त्यो चाहिँ सबभन्दा पोइन्ट गर्ने कुरा हो जस्तो लाग्छ। तपाईँको यदि यही टिम नहुने हो भने तपाईँले अरू कुनै प्रोजेक्ट यसरी नै सफल दिन सक्नुहुन्छ? टिम अप एकदमै चाहिन्छ, एकजना मात्रै, एउटा मात्रै औँलाले केही पनि गर्न सक्दैन। यो 5 औँला मजबुत भएपछि मात्रै यो टिमको यो स्पिरिट, यो स्ट्रेन्थ देखिने हो, त्यस कारणले गर्दा